सो यो कुरा सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ फिल्म चाहिँ प्रभुपाजीले के बताउँदै खोज्नु भएको छ भन्दाखेरि त्यही भएको कारणले गर्दा यो इम्परफेक्ट सेन्सेस भएको कारणले गर्दाखेरि सो वाट वी निड टु डु कि हामीले वी हेभ टु एक्सेप्ट द पर्फेक्ट नलेज विच कम्स डाउन एज स्टेटेड इन द भगवद् गीता बाई द परम्परा द्याट इज हामीले चाहिँ के गर्नुपर्छ त भन्दा सो हाम्रो अपूर्ण इन्द्रियको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो कुराहरू हामीले जुन पनि कन्क्लुजन निकालेका हुन्छौँ केही रिसर्च निकालेका हुन्छौँ द्याट विल बी रङ होइन त्यो चाहिँ हाम्रो के हुन्छ त गलत हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पर्फेक्ट पूर्ण ज्ञान चाहिँ हामीले कसरी स्वीकार गर्नुपर्छ त भन्दा परम्परामा रहेर परम्परा भनेको गुरु परम्परा जस्तै उदाहरणको लागि जस्तो कि कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर छ भने हाइड्रो पावरबाट हामीले चाहिँ के गर्छौँ त भन्दा विभिन्न तारहरू जोड्दै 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 गइसके पछाडि हाम्रो घरको चाहिँ तपाईँको चाहिँ केमा आउँछ त स्विचमा आएको हुन्छ है स्विच हामीले जब प्रेस गर्छ त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ त त्यो चाहिँ बत्ती बलेको हुन्छ होइन सो भनेको मतलब कि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको मेन चाहिँ पावर हाउसबाट हामीले सबै तार जोड्दै जोड्दै गइसके पछाडि चाहिँ तार जोड्दै जोड्दै गइसके पछाडि चाहिँ हाम्रो के हुन्छ त हाम्रो घरसम्म आउँछ हो त्यस्तै प्रकारले जुन चाहिँ भगवान् श्री कृष्णले दिनुभएको ज्ञान पनि हामीले गुरु परम्परामा रहेर हामीले लियौँ भने यो चाहिँ के हुन्छ त पूर्ण हुन्छ र हामीले त्यो ज्ञान एज इट इज यथारूप बुझ्न सक्छौँ।